स्वास्थ्य सहितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार म जीवन ढुङ्गाना सुरु गरौँ 5 न्यूज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको शुक्रबारको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले विभिन्न मिडियामा आएको पोखरामा कोरोना पोजिटिभ पुष्टि समाचार गलत भएको र हालसम्ममा पोखराको कुनै पनि केस पोजिटिभ नआएको स्पष्ट पार्नुभएको छ देवकोटाले हरेक प्रदेशमा मेसिन विस्तार गरेको र परीक्षणको काम भए पनि भ्यालिडेसन आवश्यक पर्ने हुँदा फेरि परीक्षण गर्नुपर्ने बताउनुभयो शङ्कास्पद केसको परीक्षण केन्द्रीय प्रयोगशालामा भएपछि मात्र नतिजा प्रकाशित गर्ने देवकोटाले उल्लेख भारतमा शुक्रबारसम्ममा 2301 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ यस संक्रमणबाट शुक्रबारसम्म भारतभरि 26 जनाको मृत्यु भएको भारतको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ संक्रमितहरू मध्ये 156 जना निको भएर घर फर्किएका छन् अरू 2088 अस्पतालमा उपचारमा रहेका छन् भारतको महाराष्ट्रबाट 335 व्यक्ति संक्रमित भएका छन् भने 16 जनाको मृत्यु भइसकेको छ त्यसै गरी तमिलनाडुका 309 व्यक्ति संक्रमित रहेको र 6 जनाको मृत्यु भएको छ भारतको केरला राज्यको 286 व्यक्ति संक्रमित रहेका छन् भने 2 जनाको मृत्यु भइसकेको छ राष्ट्रिय राजधानी नयाँ दिल्लीमा 219 जना संक्रमित रहेका छन् भने 4 मृत्यु भएको छ नयाँ दिल्लीका 8 जना उपचारपछि घर फर्किएका छन् आन्ध्र प्रदेशमा 123 कर्नाटकमा 224 राजस्थानमा 133 तेलङ्गामा 107 चण्डीगढमा 18 जम्मू र कश्मीरमा 70 लद्दाखमा 14 जनामा कोरोना भाइरस संक्रमण पाइएको जनाइएको छ त्यसै गरी भारतको उत्तरी पूर्वी राज्य मिजोरम र आसाममा 1-1 जना र मणिपुरमा 2 जनाको कोरोना भाइरसको संक्रमण देखिएको छ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अत्यावश्यक स्वास्थ्य सामग्री खरिदमा संलग्नहरूलाई जिम्मेवारीबाट मुक्त गरेर अनुसन्धान र कारवाहीको प्रक्रियालाई सघाउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ सभापति देउवाले शुक्रबार वक्तव्य जारी गरी सो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि गहिरो अनुसन्धान गर्न र कारवाहीको प्रक्रिया अगाडि बढाउन जरुरी रहेको बताउनु भएको छ कोरोना भाइरसको जोखिमबाट नेपाल र नेपालीलाई जोगाउन आफ्नो दल सरकारका साथमा रहेको र हर सम्भव जगाइरहेको बताउँदै सभापति देउवाले धैर्य पारदर्शिता एवं विधि प्रक्रियाको पालनाका साथ युद्ध स्तरमा कार्य गर्न सरकारलाई सुझाव दिनुभएको छ भरतपुर अस्पतालमा शुक्रबार बिहान मृत्यु भएकी एक युवतीको स्वाब परीक्षण गरिने भएको छ परीक्षणको नतिजा नआएसम्म मृत शरीरलाई छुट्टै सुरक्षित राखिएको छ अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारीका अनुसार बिहिबार राति सिन्धुली घर भएकी 26 वर्षीय उषा कुमारी राईलाई उपचारका लागि भरतपुर अस्पताल ल्याइएको थियो राति 12 बजे अस्पताल ल्याइएका राईको सघन उपचार कक्षमा उपचारकै क्रममा बिहान 2 बजे मृत्यु भएको हो अधिकारीको उपचारमा संलग्न चिकित्सक र स्वास्थ्य कर्मीलाई क्वारेन्टाइनमा राखिने बताउनु भयो कोरोना भाइरसको त्रास भएकाले ज्वरो आएका बिरामीको उपचारमा विशेष सतर्कता अपनाइएको छ अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार सिन्धुलीको हरिहरपुर गाउँपालिका 2 राईलाई हेटौडा अस्पतालले राति उपचारका लागि भरतपुर अस्पताल पठाएको हो उपचारमा हरेक महिना विभिन्न कारणबाट 50-55 जनाको मृत्यु हुने गरेको सूचना अधिकारी पौडेलले जानकारी दिनुभयो नागार्जुन नगरपालिकाले विदेशबाट आएका व्यक्तिको तथ्याङ्क सङ्कलन गरेको छ कोरोना भाइरस कोभिड-19 को सम्भावित जोखिमलाई ध्यान दिँदै नगरपालिकाले 89 जनाको नामावली सङ्कलन गरेको हो ती सबैलाई होम क्वारेन्टाइनमा राखेको नगरपालिकाका प्रवक्ता तुमराज भेसीले बताउनुभयो नगरपालिकाभित्रका गरिब र मजदुरका लागि राहत वितरण मापदण्ड तयार गरेको छ नगरपालिकाले नगरपालिकाभित्रका गरिब र मजदुरका लागि राहत वितरण मापदण्ड तयार गरेको छ मापदण्ड अनुसार 3 जनाको परिवारलाई 30 केजी चामल 3 केजी दाल 2 प्याकेट नुन खाने तेल 2 लिटर चिनी 1 केजी साबुन 2 पिस रहेको छ समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि एना जस्तो छलङ्ग पार्ने हाम्रो मिसन समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला नमस्ते